प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एजेण्डामा आधारित बहसका लागि आग्रह गरेका छन् सामाजिक सञ्चाल मार्फत उनले उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गाली गलोच नगरी एजेण्डामा रहेर बहस गर्न आग्रह गरेका हुन् वैशाख दसको उपचुनावका लागि धेरै जसो उम्मेद्वारहरू नयाँ र युवा अनुहार देखिएको भन्दै ओलीले यो खुशीको कुरा भएको बताएका छन् उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गाली गलोच नगरी एजेण्डामा आधारित बहस गर्न म आग्रह गर्दछु मैले गत आम निर्वाचनका क्रममा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीलाई बहसका निम्ति आउन आह्वान गरेको थिएँ त्यसबेला मेरो प्रयास सफल भएन ओलीले लेखेका छन् अब हामीले राजनीतिलाई सही बाटोमा लैजान एजेन्डा केन्द्रित बनाउनै पर्छ चुनावी मैदानमा उत्रिनु भएका सबै उम्मेद्वारलाई शुभकामना चुनावका बेला बहसमा उत्रिन मन गर्ने ओलीले यसअघि मंग्सिर चारको चुनाव अघि पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई लाइभ डिबेटका लागि चुनौती दिएका थिए उनले आफू त्यसका लागि तयार रहेको भन्दै देउबालाई तयार हो होइन भनी प्रश्न सोधेका थिए तर त्यसबेला ओलीसँग प्रत्यक्ष बहस गर्न देउवाले इच्छा प्रकट गरेनन् ओली विपक्षी गरे दल वा राजनैतिक दलका नेताप्रति खरो टिप्पणी र आलोचना गर्ने नेताहरूमध्ये प्रमुखतामा पर्दछन् कतिपय अवस्थामा विपक्षीप्रति गाली गलौजको अवस्थामा समेत उत्रिन उनी पछि पर्दैनन् दे दुई हजार चौहत्तरको निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको नेकपा विभाजन भएर एमाले र माओवादीमै फर्किएपछि ओलीका विपक्षीप्रतिका शब्दबाणहरू झनै तिखारिएका थिए बुधबार मात्रै ओलीले बाह्रमा आयोजित चुनावी सभामा जसपा अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै मधेसको मसिहा भन्नेहरूले मधेसी जनता ठग्ने बाहेक केही नगरेको आरोप लगाएका थिए उनले जसपाका अध्यक्ष उपेन्द्र यादव मोरङ सुनसरी सप्तरी हुँदै सिधा जनता देखेर बाह्र आएको बताए उहाँले जितेर के गर्नुहुन्छ मन्त्री खानुहोला ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई अप्ठ्यारोमा साथ दिदा समेत धोका दिएको आरोप लगाए उहाँलाई काँग्रेस र माओवादीले छाडेका बेला एमाले साथ लिएर हिँड्यो माथि पुगिसकेपछि उहाँको भूमिका त बेग्लै बेग्लै हुँदै गयो ओलीले यादवप्रति कटाक्ष गर्दै भने दिउँसो रुद्राक्षको माला जपेको छ बेलुका बेलुका, बेलुका भुतल्याउनु पनि परेन जिउँदै त्यो खालको भूमिका पनि देखियो कुरा हामीसँग राम्रो गर्नुहुन्छ षड्यन्त्र अन्त गएर गर्नुहुन्छ अहिले उहाँ देश लुट्न बनेको दस दलीय गठबन्धनको एक सदस्य हुनुहुन्छ